मलाई कुनै फूल हुनु छैन, मलाई कुनै फूल हुनु नै छैन, म बिजाउने काँडा नै ठीक छु, मलाई फूल सम्झिने भूल नगर्नु तिमीले। काँडा र फूल बीचको असली फरक छुट्याउन नसक्ने मलाई फूलको उपमा दिएर कस्तो फूल जस्तै देखिएकी छौ भन्दै तिम्रा झुसिलकिरा जस्ता औंलाले मेरा कोमल शरीर निमोठेकै दिनदेखि मलाई फूलसँग घृणा छ। मलाई ती प्रत्येक कोमल चीजहरूसँग वितृष्णा छ अनि ती तीखा काँडाहरूसँग अगाध प्रेम छ। म बिझाउने काँडा नै ठिक छु, म बिझाउने काँडा नै ठिक छु, मलाई फूल सम्झिने भूल नगर्नु तिमीले। गुडिया र म बीचको फरक छुट्याउन नसक्ने मलाई त्यही गुडिया देखाएर तिमीतिर आकर्षित गरेका थियौ होइन? मलाई तिम्रो छेउ गुडियाले तानेको थियो, मलाई त तिम्रो छेउ गुडियाले तानेको थियो, तर तिमीले गुडिया जस्ती ममा बास्ना कसरी भेट्यौ र झप्टियौ? वास्तवमा गुडिया र म बीचको फरक त अवधले होइन, तिमी जस्ता निजले छुट्याउन नसक्ने रहेछ, र त अबोधसम्म न पनि मलाई नै गुडिया बनाएर खेलायो। अब मलाई न गुडिया हुनु छ न त फूल नै, अब मलाई न गुडिया हुनु छ न त फूल नै, म बिझाउने काँडा नै ठिक छु, मलाई फूल सम्झिने भूल नगर तिमीले। आफन्तको खोल भित्र छद्मवेशको घुम्टोले जति नै तिमीले आफूलाई ढाक्न खोजे पनि तिमी जतिको नाङ्गो र बेसरम अरू कोही देख्दिन म। तिम्रा ती गिद्धे नजरले त अझै पनि फूल नै देख्दा हुन्, लोभी र त्यो पापी मनले त अझै पनि गुटुक्क थुक निन्दा हुन्, तर अब ती झुसिल्किरे औंला आफ्नै ठाउँमा हुन देऊ। गुडिया या फूल सम्झेर हात पसार्ने कष्ट नगर, तिमी जस्ता सिकारीलाई थाहा त पक्कै हुनु पर्छ, कसैले निमोर्ता पनि फूल जस्तो कुण्ठित काँडाहरू कदापि हुँदैनन्। काँडाले ती झुसिल्किरे औंला र शरीर सबैलाई चिया चिया पार्न सक्ने तागत राख्छ। तिमीले देखेको विवश अनि लाचार त्यो फूलमा होइन, म त्यो काँडा हुँ जो तिमी जस्ता निजलाई चिया चिया पार्न सक्छु, म त्यो काँडा हुँ जो तिमी जस्ता निजलाई चिया चिया पार्न सक्छु, मलाई फूल सम्झिने भूल नगर्नु तिमीले, म बिझाउने काँडा नै ठिक छु, मलाई फूल सम्झिने भूल नगर्नु तिमीले, म बिझाउने काँडा नै ठिक छु।